लुम्बिनी प्रदेशको 12 जिल्ला मध्येको एक हो अर्घाखाँची। ऐतिहासिक र मनोरम अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क हो। सन्धिखर्कको बजारको चारैतिर पहाडी भूभाग छ। निकै आकर्षक र रमणीय सन्धिखर्क बजार जिल्लाको प्रमुख व्यापारिक केन्द्र पनि हो। 2071 सालमा नयाँ नगरपालिका घोषणा गर्दा साबिकका नरपानी, खाँचीकोट, किमडाँडा, अर्घा, डिभर्ना र वाङ्ला गाविसलाई समेटेर सन्धिखर्क नगरपालिका बनेको थियो। 2073 सालमा स्थानीय तहको संरचना बन्दा पाली गाविसको वडा नम्बर 9 लाई समेटेर सन्धिखर्क नगरपालिका विस्तारित भयो। पहाडी इलाकाहरूको बीचमा ससाना समथर भूभाग छरिएर रहेकाले अर्घाखाँची सुन्दर देखिन्छ। 24 राज्यका भोरे राजाले तत्कालीन अर्घा र खाँचीका बीचमा सन्धि गरेका कारण यस ठाउँको नाम सन्धिखर्क रहन गएको भनाइ पनि छ। 129.42 वर्ग किलोमिटरमा फैलिएको सन्धिखर्क नगरपालिकामा पूर्वमा छत्रदेव र पाणिनी गाउँपालिका, पश्चिममा भूमिका स्थान, दक्षिणमा शीतगङ्गा र उत्तरमा मालारानी गाउँपालिका रहेका छन्। नेपालमै प्रसिद्ध सुपा देउराली मन्दिर, अर्घा दरबार, मथुरा, खाँचीकोट दरबार क्षेत्र जस्ता धार्मिक तथा पर्यटकीय क्षेत्र पनि यही नगरपालिकामा छन्। जिल्ला सदरमुकाम नै भएकाले सन्धिखर्कमा आधारभूत आवश्यकताका पूर्वाधार बनिसकेका छन्। विक्रम सम्वत 2074 सालमा स्थानीय तहको निर्वाचन भएपछि जनप्रतिनिधिको सक्रियतामा सन्धिखर्कमा विकास निर्माणले थप तीव्रता पाएको छ। लामो समयसम्म जनप्रतिनिधि विहीन भएकाले तत्कालीन स्थानीय निकायले जनताको अपेक्षा अनुसार काम गर्न सकेको थिएन। स्रोत तथा विकास निर्माणमा नागरिकहरूको सहभागिता जस्ता अनेक समस्याले गर्दा विकास निर्माणले गति लिन सकेको थिएन। तर स्थानीय तहमा जनप्रतिनिधि आएपछि भने अपनत्व सहितको विकासको थालनी भएको छ। हामीले सन्धिखर्क नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि 2072 सालको संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै हामीले सन्धिखर्क नगरपालिकाको सुरुको प्रथम नगरसभा मार्फत हामी जाँदै गर्दा हामीले सन्धिखर्क नगरपालिका भित्र रहेका असाध्यै महत्त्वपूर्ण धार्मिक, पर्यटकीय र पौराणिक हिसाबले पनि महत्त्वपूर्ण ठानिएका ठाउँहरूलाई व्यवस्थित गर्ने र यहाँ लुम्बिनीमा आएको जो गौतम बुद्ध जन्मस्थलमा आएको चाहिँ बाह्य र आन्तरिक पर्यटकहरूलाई लुम्बिनीबाट डमरुदह हुँदै सुपा देउराली हुँदै नरपानी, गङ्गा सरोवर हुँदै चाहिँ सन्धिखर्क शान्ति बगैँचा, सिद्धेश्वर महादेवको मन्दिर र अर्घा भगवती माईको मन्दिर दर्शन गराउने हिसाबले, धार्मिक हिसाबले हामीहरूले यसलाई व्यवस्थित गरेका छौँ। र अहिले करिब 5 वर्षको अन्तरालमा हामीले गङ्गा सरोवरलाई धेरै माथि उठाउन सफल भएका छौँ। हाम्रो उद्देश्य भनेको त्यो ऐतिहासिक र धार्मिक स्थल र एउटा चाहिँ नि पहिलाको जानकारी अनुसार त्यो गङ्गा सरोवरमा रावणले माथि नर्ताञ्चल पर्वत भन्ने छ, त्यहाँ माथि जो शङ्कर भगवानलाई खुसी पार्नको निम्ति त्यो गङ्गा सरोवरमा आएर नुहाउने अनि माथि नर्ताञ्चल पहाडमा गएर नृत्य गरेर शङ्कर भगवानलाई खुसी गराउने हिसाबले एउटा चाहिँ नि त्यो ऐतिहासिक ठाउँ भएको हिसाबले पनि हामीहरूले करोडौँ रुपियाँ त्यसमा हामी लगानी गरेका छौँ। केही प्रदेशको पनि हामीलाई सहयोग छ। त्यसबाट हामीले सुपा देउराली आएको धार्मिक र पर्यटकहरूलाई त्यो गङ्गा सरोवरमा ल्याएर हामी डुङ्गा सञ्चालन गरिसकेका छौँ। केही विधिमा बाँकी छ र त्यो गङ्गा सरोवरलाई पनि केही अपग्रेड हामी गरिरहेछौँ, त्यसलाई तयारी गरिरहेछौँ। अब लगभग अन्तिममा पुगिरहेछ, काम सम्पन्न हुँदैछ र त्यहाँ हामीहरूले डुङ्गा सञ्चालन गर्ने र त्यो देउरालीमा आएर दर्शन गरेको भक्तजनहरू गङ्गा सरोवरमा आएर डुङ्गा तरेर घुमेर चाहिँ नि त्यसको दर्शन गरेर चाहिँ नि गर्नुभयो भने त्यहाँ एउटा ऐतिहासिक ठुलो एउटा बिचमा गुफा पनि छ, जो हामी नर्ताञ्चल पर्वत पहाडमा जान्छौँ। रावणले नाचेको ठाउँमा हामी जान्छौँ, त्यो बिचमा एउटा ठुलो गुफा छ, त्यो गुफा पनि हामी हेर्छौँ। र
र त्यसै गरेर यी सन्धिखर्क नगरपालिका अर्घाखाँची सदरमुकामको हिसाबले पनि असाध्यै महत्त्वपूर्ण ठानिएको नगरपालिकामा यस्ता ठाउँहरू हामीले धेरै व्यवस्थित गरेका छौँ। जस्तै सिटी टावर हामीहरू बनाएका छौँ। त्यसै गरेर धार्मिक स्थल त्रिवेणी धाम हामीहरू बनाइरहेछौँ। त्यसै गरेर तपाईँको सिद्धेश्वर महादेवको मन्दिर जो एसियाकै व्हाइट स्फटिक शिवलिङ्गले सुसज्जित छ, जो हजारौँ मान्छेहरू यहाँ भक्तजनहरू दर्शन गर्न आएर जाने गर्नुभएको छ। त्यस्तै हामीले एसियामै नभएको सबभन्दा ठुलो मूर्ति अर्घा भगवती माईको जो पुरानो मूर्ति भएको ठाउँमा ऐतिहासिक मूर्ति, एउटा शक्तिपीठ मध्येको एउटा शक्तिपीठ अर्घा भगवती माईको मन्दिर पनि भएको र त्यो एउटा सिंहवाहिनी धेरै ठाउँमा बाघहरू टाइगरहरू भएको हुन्छ भने हाम्रो यो पौराणिक हिसाबले जो अहिलेको बनिरहेको हिसाबले पुरानो हिसाबले पनि हामीहरूले त्यसलाई धार्मिक हिसाबले पनि पर्यटकको हिसाबले पनि धार्मिक पर्यटकीय प्रवर्धनको लागि पनि त्यसको व्यवस्था गर्न हामी करिब 35 फुट अल्गो र 42-43 क्विन्टल ओजन भएको लगभग पाल्पा, गुल्मी, प्युठान र अन्यत्र ठाउँबाट पनि देख्न सकिने हिसाबले त्यो मूर्तिको हामीले अब यही फाउन महिनामा हामी चाहिँ प्राण प्रतिष्ठान गरिराखेका छौँ। र यसलाई अझ यहाँको युवाहरूलाई, बेरोजगार युवाहरूलाई व्यवस्थित गर्नको लागि, रोजगारी दिनको लागि विभिन्न ठाउँमा हामीहरूको यो जो नेचुरल बनावट छ, प्राकृतिक बनावट छ, त्यसको व्यवस्थापन गर्दै हामीले जो हाम्रो वार्ड नम्बर 11 को जालकाँडामा हामी रक गार्डन जो प्राकृतिक हिसाबले आफै बनेको ठाउँ, ढुङ्गाको फुलै फुलहरू भएर डिजाइनसहित बनेको ठाउँलाई हामी अहिले केही त्यसलाई त्यो ढुङ्गाहरू प्रकृतिले दिएको त्यो चाहिँ स्वरूपलाई होइन, त्यो रूपलाई होइन, त्यसलाई चाहिँ नि त्यहाँ जाने साथीहरूलाई बस्नको लागि टोयलेट, बाथरुम, मन्दिर अनि चाहिँ नि प्रतीक्षालयहरू लगायतका ठाउँहरू हामी बनाइरहेछौँ र अन्य पनि हामी त्यसलाई व्यवस्थित गर्दैछौँ। त्यसै गरेर हाम्रो वार्ड नम्बर 11 मै सिद्धेश्वर गुफा, ठुलो गुफा छ, त्यसको नि व्यवस्था गर्दैछौँ। त्यसै गरेर चाहिँ तपाईँको मथुरा धाम जो वार्ड नम्बर 5 मा पर्छ, हाम्रो ऐतिहासिक ठाउँ, पौराणिक हिसाबले पनि जङ्गबहादुर जन्मिएको ठाउँ, चलै हामीले व्यवस्थित गरिरहेछौँ। नेपालमा 16 खुट्टे 18 खुट्टे दरबार धेरै ठाउँ छन्, तर जङ्गबहादुर जन्मिएको त मथुरा धाममा त्यहाँ चाहिँ तपाईँको चाहिँ नि 20 फुटे दरबार छ त्यहाँ, त्यसलाई पनि हामीले व्यवस्थित गर्ने। अनि यहाँबाट चाहिँ तपाईँको चाहिँ लामपाटी हुँदै तपाईँको बेला हुँदै फेरि यहाँको पर्यटकहरू फर्किएर यहाँबाट चाहिँ तपाईँको पाणिनी तपभूमि जो पाणिनी ऋषिले तपस्या गरेर व्याकरण लेखेको ठाउँ, त्यो ठाउँ हुँदै पाल्पा उहाँहरू जान सक्ने हिसाबले। यदि यता प्युठानतिर जानुभयो भने खत्तर बाबादेखि लिएर स्वर्गद्वारीदेखि लिएर ढोरपाटनसम्म पुग्ने यो ठाउँ, यसलाई सेन्टरको रूपमा हामी प्रयोग गरेर यसलाई व्यवस्थित गरेर यहाँको बेरोजगार युवाहरूलाई रोजगार दिने, आर्थिक समृद्धि गर्ने र सन्धिखर्क नगरपालिकालाई हरियाली ग्रिन सिटीको अभियानका साथमा हामीहरू बनाउने हिसाबले हामीहरू अगाडि बढेका छौँ। यहाँको विभिन्न जात जाति, भाषा भाषी, यहाँको ज्येष्ठ नागरिक सम्मान र यहाँको अपाङ्गता भएका साथीहरू लगायत पत्रकार मित्रहरू, यहाँको चाहिँ नि सदरमुकामको हिसाबले यहाँका रहेका विभिन्न कार्यालयहरू, जिल्ला प्रशासन, जीव प्रकारदेखि लिएर सबैको सहयोगमा चाहिँ हामीहरू यहाँको नागरिक समाजको सहयोग लगायत सबै सहयोगमा हामी गरिरहेछौँ। र हामीले नेपालको पहाडी एरियामै सबभन्दा ठुलो चिस्यान केन्द्र गरिरहेका छौँ। बहुआयामिक हिसाबले त्यहाँ मार्केटिङ त्यहीँ हुन्छ, चिस्यान केन्द्र त्यहीँ, स्टक त्यहीँ हुन्छ, अनि व्यापार पनि त्यहीँ हुन्छ। त्यो हिसाबले हामीले एउटा करिब 9 देखि 10 करोडसम्मको चिस्यान केन्द्र त्यो पनि हामी बनाइरहेछौँ भने हाम्रो एउटा विश्वमै खेल्ने ओलम्पिक खेलसम्म खेल्न सक्ने बारदी खेल मैदान वार्ड नम्बर 1 मा हामीहरू सुरु गरेका छौँ। त्यसलाई सम्पन्न गर्न हामी अझै टाइम लाग्छ, हामीहरूले सुरु गरेका छौँ। केही काम भइसकेको छ, केही काम बाँकी छ र यसरी हामीले सबैलाई समेटेर अर्घाखाँचीलाई असाध्यै महत्त्व दिएर यो सदरमुकामको नगरपालिका भएको कारणले पनि बाहिरबाट आउने पर्यटकहरूलाई मजाले यहाँ घुमेर चाहिँ रमाउने ठाउँहरू हामी बनाइरहेछौँ। त्यसमा सबैको सहयोग छ, सबैको सहयोगबाट हामी सफल हुन्छौँ भन्ने हामीलाई विश्वास लागेको छ।
सन्धिखर्क नगरपालिकाले सुरुदेखि नै कृषिलाई उच्च प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम र बजेट ल्याउने गरेको छ। किसानको उत्पादन वृद्धि गरेर आत्मनिर्भर बनाउने अभियानमा नगरपालिका क्रियाशील छ। व्यावसायिक रूपमा पशुपालन, खेती किसानी, शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माणमा नगरपालिकाले योजनाबद्ध विकास सुरु गरेको छ। सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरणका क्षेत्रमा पनि नगरपालिकाले मनज्ञ काम गरेको छ। नगरपालिकाले उद्योग धन्दाको विकास, सहकारी पर्यटन प्रवर्धन तथा सामाजिक न्याय र लैङ्गिकता तथा कुरीति विरुद्धका सचेतनाका कार्यक्रममा पनि उल्लेखनीय काम गरेको छ। यी सबै क्षेत्रको विकास प्रवर्धनका लागि नगरपालिकाले सुशासन, पारदर्शिता र जवाबदेहितालाई पहिलो शर्तको रूपमा अपनाएको छ। सन्धिखर्क नगरपालिका वार्ड नम्बर 10 बिहारमा औद्योगिक गराम हामी बनाइरहेछौँ। त्यो अहिले जग्गा फिल्ड र पर्खालहरू तयार भएको छ र रकम केही प्रदेशबाट केही रकमहरू पर्यो र हामीहरूले केही सहयोग गर्न सक्यौँ भने यहाँ भएको सानोतिनो ठुलो उद्योगहरू त हामीसँग छैन। किन छैन भन्नुहुन्छ भने हामीले यहाँबाट कम्पिटिसन गर्ने भनेको रूपन्देही र कपिलवस्तु हो। रूपन्देही र कपिलवस्तुको जो एउटा उत्पादनमा लगानी गर्ने छ त्योभन्दा हाम्रो पहाडमा धेरै लगानी गर्नुपर्ने र उत्पादन कम हुने हिसाबले पनि हामीहरू कम्पिटिसन गर्न नसके पनि यहाँको भएको र मेटेरियलहरूलाई प्रयोग गरेर अगाडि बढाउनुपर्छ र त्यहाँ उद्योग सञ्चालन हुनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। हामी कृषितर्फ पनि त्यही हिसाबले लागेका छौँ। मलाई लाग्छ नेपालकै नामैमा गनिनै सक्ने चाहिँ जालकाँडा बयरबोका जो हाम्रो छ बाख्रा पालन, यसले असाध्यै महत्त्वपूर्ण काम गरेको छ। आर्थिक समृद्धि भएको छ। त्यसै गरेर हामीले प्रत्येक वार्डमा बोकाहरू बाँडेका छौँ, राँगाहरू बाँडेका छौँ, किसानहरूलाई सामग्रीहरू बाँडेका छौँ। त्यसबाट यहाँको किसानको र यहाँका बेरोजगार युवाहरूलाई उत्थान होस् भन्ने हिसाबले हामीले नगरपालिकाबाट पनि विदेशबाट फर्किएका कोभिड-19 को कारणले बेरोजगार भएका विदेशबाट चाहिँ फर्किनुभएका साथीहरूलाई पनि सहुलियत गर्दा दिने भनेर करिब 3 करोड नेपाल ब्याङ्कसँग सम्झौता गरेर उहाँहरूलाई 1 लाखदेखि 3 लाखसम्म साथै सस्तो ब्याजमा दिने गरी हामीहरू अगाडि बढाएका छौँ। त्यस्तै धेरै योजनाहरू युवाहरूलाई समेटेर युवाहरूले केही गरेर चाहिँ अगाडि बढुन् भन्ने हिसाबले पनि हामीहरू योजना बनाएर एउटा चाहिँ नि त्यो हिसाबले अगाडि बढेका छौँ। सन्धिखर्क नगरपालिकाले स्थानीयको आधारभूत आवश्यकताका मागलाई सम्बोधन गर्न बजेटलाई बढीभन्दा बढी कार्यान्वयन र नागरिक मैत्री बनाएको छ। कोरोना महामारीका कारण चपेटामा परेका नागरिकलाई मध्यनजर गरेर सरकारले कृषिमा अनुदान, उपकरणमा अनुदान दिने जस्ता कार्यक्रम सञ्चालन गरेको छ। योजना कार्यान्वयनको विषयमा कुरा गर्दा हामीले यसपालि चाहिँ आर्थिक वर्ष 2078-79 देखि योजना सम्झौता फारम विकास गरेका छौँ। प्रत्येक वडा कार्यालयहरूमा हामीले ती फारमहरू पठाएका छौँ। उपभोक्ता समिति गठन भए पश्चात ती फारमहरू उहाँहरूले त्यहीँ भर्न सक्नुहुन्छ र हामी वडा कार्यालयमै गएर सम्झौता गर्ने काम सबै वडाहरूमा सम्पन्न गऱ्यौँ। त्यसपछि उहाँहरूले त्यो किताबमा सबै कुरा राखिएको छ। त्यहाँ उहाँहरूले अन्य कुनै कागजातहरू बोकिराख्नु पर्दैन। त्यो झन्झट हटोस् भनेर नै हामीले यो योजना सम्झौता किताब चाहिँ विकास गरेको हो र उहाँहरूले सबै वडा कार्यालयमा धेरै 10 देखि माथि योजनाहरू सम्पन्न भए पश्चात हामीलाई खबर गरिदिनु भयो भने हामी वडा कार्यालयमा नै गएर उहाँहरूलाई भुक्तानीको प्रक्रिया पनि अगाडि बढाउने भनेर हामीले कार्य अगाडि बढाएका छौँ योजनाको सम्बन्धमा। र अहिले मलाई लाग्छ 60 देखि 70% योजनाहरू सम्पन्न भइसके। वडा कार्यालयका प्लस नगर स्तरीय योजनाहरू पनि सम्पन्न भइसके। नागरिक मैत्री कसरी सन्धिखर्क नगरपालिका छ भने हामीले तपाईँहरू देख्न सक्नुहुन्छ नगरपालिकाको गेट छिर्ने बित्तिकै 2वटा नागरिक सहायता कक्षहरू हामीले यही आर्थिक वर्षमा स्थापना गरेका छौँ। त्यसले नागरिकहरूलाई विभिन्न शाखाहरूमा गइराख्नुपर्ने झन्झटको अन्त्य गर्छ। उहाँहरू त्यो नागरिक सहायता कक्षमा गएर आफूलाई कुन शाखासँग सम्बन्धित काम हो त्यो शाखासँग सम्बन्धित कामहरू त्यो नागरिक सहायता कक्षमा खटिनु भएको कर्मचारीहरूलाई भन्नुभयो भने उहाँहरूले सोसँग सम्बन्धित फारमहरू त्यहीँ भरिदिने र उहाँहरूले सम्बन्धित शाखामा पठाइदिने काम गर्नुहुन्छ। यस कारणले उहाँहरू आएर कार्यालयमा अल्मलिराख्नुपर्ने अवस्थाको अन्त्य हुन्छ र हामीले कुन शाखा कुन दिशातिर फर्किएको छ भनेर एउटा म्याप पनि बनाएका छौँ। उहाँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। नागरिक बडापत्रहरू हाम्रो अपडेटेड नै छन् सबै नागरिक बडापत्रहरू र हामीले डिजिटल नागरिक बडापत्र राख्ने प्रक्रिया अगाडि बढाएका छौँ सेवा प्रवाहको सम्बन्धमा। त्यस्तै गरी नागरिकहरूलाई बस्दाखेरि के भन्छ यो
स्तनपान कक्ष कोही स्तनपान गराउनुपर्ने महिला नगरवासीहरू पनि आउनुहुन्छ, त्यसको लागि स्तनपान कक्ष व्यवस्थित गरिएको छ। खानेपानी आदुने ठाउँहरू पनि व्यवस्थित तरिकाले राखिएको छ सेवा प्रवाहको सम्बन्धमा। अर्को हामीले नागरिकहरू कतिको सन्तुष्ट छन् भनेर नागरिक सन्तुष्टि सर्वेक्षण फारम पनि विकास गरेका छौँ र प्रत्येक जसले पढ्न लेख्न सक्नुहुन्छ र भर्ने इच्छा गर्नुहुन्छ उहाँहरूलाई हामीले नागरिक सन्तुष्टि सर्वेक्षण फारम भराउँछौँ र त्यो फारम मार्फत उहाँहरूको सन्तुष्टिको स्तर हामीले प्रत्येक चौमासिकमा मापन गर्ने गरी अगाडि बढाएका छौँ। सुशासनका अब विभिन्न इन्डिकेटरहरू छन्। संयुक्त राष्ट्रसङ्घले पनि सुशासन हुनको लागि सर्वप्रथम पारदर्शिता हुनुपर्छ भन्छ। पारदर्शिताको हिसाबले हामीसँग सम्बन्धित विवरणहरू सूचना पार्टीमा टाँस गर्ने, सम्पूर्ण वडा कार्यालयहरूको सूचना पार्टीमा टाँस गर्ने र वेबसाइटमा अपडेट गर्ने गर्छौँ। अर्को भनेको रेस्पोन्सिभनेस भन्छ, जनताको गुनासोहरूप्रति नगरपालिकाले कति छिटो प्रतिक्रिया जनाउँछ भन्ने छ। त्यसमा चाहिँ हामीले एउटा कल सेन्टरको विकास गर्ने अवधारणा लिएर आएका छौँ र नागरिकका गुनासाहरू टिप्ने र तुरुन्त नागरिकका गुनासाहरू सम्बोधन गर्ने। अर्को भनेको उत्तरदायित्वको पार्टमा नगरपालिकाले फोहोर मैला व्यवस्थापनदेखि होस् या अन्य विषयमा उत्तरदायी रूपमा कार्य गरिरहेको छ जस्तो मलाई लाग्छ। अर्को सिम्प्लिसिटी अफ एडमिनिस्ट्रेसन भन्छ, प्रशासनको सरलताको लागि नै हामीले यी विभिन्न फारमहरू विकास गरेका हौँ। ती फारमहरू मार्फत प्रशासनलाई सरल बनाउने र नागरिकहरूलाई सहज सेवा प्रदान गर्ने भनेर यी विभिन्न क्रियाकलापहरू हामीले गर्दै आएका छौँ। जनशक्तिको अवस्था पर्याप्त चाहिँ सन्धिखर्क नगरपालिकामा छैन। अहिलेलाई चाहिँ धेरैजसो यहाँ आउनुभएका कर्मचारीहरू विशेष गरी तराईका जिल्लाहरूमा जाने र अध्ययनको सिलसिलामा काठमाडौँमा जाने परिपाटीले गर्दा उहाँहरूलाई सहमति दिएर उहाँहरू उक्त स्थानहरूमा गइराख्नु भएको छ र आउन पनि केही कर्मचारीहरू सरुवा भएर आउनुभएको छ। तर यो शिक्षा, त्यसपछि गएर स्वास्थ्य, कृषि र पूर्वाधारका क्षेत्रमा अद्यापि जनशक्तिको कमी नै छ। त्यसको लागि हामीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जनशक्ति माग गर्ने विवरण भरेर पठाइसकेका छौँ। सम्भवतः अबको लोकसेवा आयोगको विज्ञापनमा प्रदेश लोकसेवा आयोगले त्यो खुलाएर यहाँ जनशक्ति परिपूर्ति गरिदिन्छ भन्ने मैले विश्वास लिएको छु। तर पनि नगरपालिकामा विद्यमान जनशक्ति मौजुदा जनशक्तिबाट नगरवासीको लाई सेवा दिने कुरामा चाहिँ हामीले कुनै कन्जुसाइ राखेका छैनौँ। नगरपालिकाका शाखाहरू समेत हेर्ने गरी वडा सचिवहरू खटाइनु भएको छ। उहाँहरूले उपयुक्त तरिकाले प्रभावकारी रूपमा सेवा प्रवाह गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। गुनासो पनि मलाई वडा कार्यालयहरू सञ्चालनको सम्बन्धमा त्यस्तो कुनै गुनासो आएको छैन। विशेष गरी कृषि र पशुपालन सम्बन्धी शाखाहरूमा त्यो शाखाहरूले अलमोस्ट हाम्रो 80% माथि काम यो आर्थिक वर्ष सम्पन्न गरिसकेका छन्। शिक्षा शाखामा हामीले दरबन्दी मिलानको काम हामीले लगभग 60-70% टुङ्गाइसकेका छौँ। अब फारम सङ्कलन गरेर उहाँहरूलाई खटाउने काम मात्रै बाँकी छ। हामीले स्थानीय पाठ्यक्रम निर्माण गरिसकेका छौँ र त्यसलाई पाठ्यपुस्तकको रूपमा विकास गर्ने चरणमा हामी छौँ। पूर्वाधार विकासको क्षेत्रमा हेर्नुभयो भने हामीले डिजिटल नक्सा नगर क्षेत्रभित्र भएका सम्पूर्ण घरहरूको डिजिटल नक्सा बनाउने काम हामीले अगाडि बढाएका छौँ र जति पनि हामीसँग पुरानो नक्साहरू छ त्यसलाई पनि पूर्ण रूपमा डिजिटल गर्ने दिशामा हामी बढेका छौँ। राजस्वतर्फ हेर्नुभयो भने विश्वको कुनै पनि कुनाबाट ई-सेवा, खल्ती र कनेक्ट आइपिएस मार्फत दस्तुर तिरो बुझाउन सक्ने व्यवस्था हामीले निर्माण गरेका छौँ। त्यस्तै गरी योजनामा पनि हामीले योजनासँग सम्बन्धित सफ्टवेयरहरू विकास गरिआएका छौँ। व्यवसाय दर्तामा हामीले सफ्टवेयर विकास गरेर व्यवसायीहरूको सफ्टवेयर मार्फत नै दर्ता गरिदिने र नवीकरणको लागि उहाँहरूलाई मेसेज जाने सिस्टम चाहिँ विकास गरेका छौँ। समग्र रूपमा हेर्दा हामीले नगरपालिकामा सेवा प्रवाहको सम्बन्धमा राम्रो काम गरेका छौँ भन्ने हामीलाई लागेको छ। विशेष गरी स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आइसके पश्चात जनताका आकाङ्क्षाहरू अलिकति बढी नै थिए, उच्च आकाङ्क्षाहरू हुने काम भए। त्यस्तो अवस्थामा जनताले जनप्रतिनिधिसँग अलि बढी आशा गर्ने र जनप्रतिनिधिले पनि पुरा गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको धारणा हुन्छ। तर प्रशासनले कानुनी सरलता देखाइदिएर कानुन सरल रूपमा उहाँहरूको मागहरू सम्बोधन गर्नुपर्ने हुन्छ। जनप्रतिनिधिसँगको यहाँ म मात्रै होइन कुनै पनि प्रमुख प्रशासकीय अधिकृतको नराम्रो सम्बन्ध भयो जस्तो चाहिँ मलाई लाग्दैन। यहाँका जनप्रतिनिधिहरू बुझ्ने खालका र नागरिक मैत्री र भएको कारणले पनि प्रशासन र राजनीतिबीच त्यो एक किसिमको सहज सम्बन्ध चाहिँ यहाँ कायम रह्यो। म आइसके पश्चात पनि जनप्रतिनिधि कुनै पनि कार्यपालिका सदस्य हुनुहोला अथवा नगर प्रमुख उपप्रमुख
उहाँ वडा अध्यक्षज्यू वडा सदस्यज्यूहरूसँग मेरो कुनै पनि त्यस्तो किसिमको नराम्रो सम्बन्ध रहेन। हामी सौहार्दपूर्ण तरिकाले नगरपालिकाका विकास निर्माणका कार्यक्रम र सेवा प्रवाहमा अगाडि बढेका छौँ। सामाजिक विकासतर्फ शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइका अलावा सामाजिक समावेशीकरणका कार्यक्रमका लागि समेत बजेट छुट्याइएको छ। स्थानीय तहको निर्वाचन 2074 को खास गरी नेकपा माओवादी केन्द्रको तर्फबाट उपप्रमुखको रूपमा उम्मेदवार भएको थिएँ र त्यो उम्मेदवारी हुँदा जनताको घर दैलोमा जाँदा, नगरवासीको घर दैलोमा जाँदा जुन जनसमुदायहरूले, नागरिकहरूले हामीलाई जुन खालको सल्लाह सुझावहरू दिनुभएको थियो, जुन सुझावको आधारमा हामीले घोषणापत्र पनि तयार गरेका थियौँ, सो घोषणापत्र हामीले तयार गरेर घोषणा गरेका थियौँ। त्यही घोषणा गरे बमोजिम स्थानीय तहको निर्वाचन 2074 हामीले अत्यधिक मत दिएर नगरवासी आम आदरणीय जनसमुदायले हामीलाई विजय गर्नुभयो। त्यस अर्थमा सम्पूर्ण आदरणीय नगरवासी समस्त जनसमुदायप्रति हृदयदेखि हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु र हृदयदेखि आभार धन्यवाद पनि भन्न चाहन्छु। र निर्वाचनको क्रममा जुन जनसमुदायको तर्फबाट हामीलाई यहाँको समग्र विकासको लागि आशा, अपेक्षा, विश्वाससहित हामीलाई जुन विजय गराउनु भयो, त्यो विजयसँगै हामीले खास गरी पूर्वाञ्चल क्षेत्रमा ठुल्ठुला सडकको स्तर उन्नति गर्ने कामहरू गऱ्यौँ र खानेपानी, विद्युत, तटबन्धन लगायतका कामहरू गऱ्यौँ। जुन उदाहरणको लागि सन्धिखर्क 1 र 2 का सडकको स्तर उन्नति गर्ने र सदरमुकामको नगरपालिकादेखि वडा कार्यालयसम्मको सडकको स्तर उन्नति गर्ने काम र जुन स्तरीय उन्नति कामका कालेपत्ते लगायतका कामहरूले चाहिँ व्यापक र तीव्र किसिमले अगाडि बढिरहेका छन् र बर्खाको समयमा पनि कुनै टोल बस्तीमा ट्याक्सी नभएको कुनै ठाउँै छैन। त्यो स्पिडमा हामीले चाहिँ सडक क्षेत्रमा हामीले काम गऱ्यौँ र त्यसै गरी विशेष गरी सामाजिक क्षेत्रभित्र शिक्षा, स्वास्थ्य र लक्षित वर्गहरू पर्दछन्। शिक्षाभित्र हामी स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि शिक्षा क्षेत्र र हामी निर्वाचित भइसकेपछिको शिक्षा क्षेत्रमा धेरै परिवर्तन भएको अनुभूति गर्नुहुन्छ। जस्तो जनता आधारित विद्यालय जो चाहिँ नेपाली चौरमा थियो, जहाँ अत्यन्तै कम विद्यार्थी सङ्ख्या थियो, 3 जना विद्यार्थी थियो भने अत्यधिक शिक्षक सङ्ख्या थियो, जसलाई विद्यालय समायोजनको प्रक्रियामा अथवा हामीले त्यहाँको विद्यालय गाम्ने स्थितिमा थियौँ भने हामी निर्वाचित भइसकेपछि त्यहाँका अभिभावकसँग अन्तर्क्रिया, शिक्षकहरूसँग अन्तर्क्रिया गरिसकेपछि अहिले नगरपालिकाकै नमुना विद्यालयको रूपमा स्थापित छ र विद्यार्थी सङ्ख्या, त्यहाँको शिक्षक, अभिभावक सबैको एउटा चाहिँ अहम भूमिकाको कारणले त्यहाँको विद्यालय नमुना विद्यालयको स्थापना भएको छ एउटा उदाहरणको लागि। र दोस्रो चाहिँ हामी निर्वाचित हुनुभन्दा अगाडि जनता कृष्ण माध्यमिक विद्यालय पकलेको विद्यालयको संरचना हामी निर्वाचित भइसकि सङ्घीय सरकारसँग समन्वय गरेर अहिले प्राविधिक धार सञ्चालन भएको छ भने त्यहाँको चाहिँ भवन करिब मास्टर प्लान डिपिआर तयार गरेर करिब 10 करोडको प्रोजेक्टको रूपमा क्रमागत रूपमा योजना सञ्चालन भएको छ। यो कुरा म शिक्षा क्षेत्र अन्तर्गत महत्त्वपूर्ण भन्न चाहन्छु। भने हामी निर्वाचित हुनुभन्दा अगाडि ज्ञान प्रकाश माध्यमिक विद्यालय सल्लीकोट सनापा 12 र अर्घारस्थल माध्यमिक विद्यालय सनापा 9 राइसरको विद्यालयमा 11-12 कक्षा सञ्चालन थिएन। हामी निर्वाचित भइसकेपछि त्यहाँ चाहिँ 11-12 कक्षा सञ्चालन भएको छ। यस र अर्कोतिर सङ्घ प्रदेश र पुनर्निर्माणसँग समन्वय गरेर त्यो विद्यालयको भवन निर्माण गर्ने र त्यहाँको चाहिँ शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि हामीले विभिन्न प्रकृति एउटा रकम पैसा चाहिँ अनुदान दिने र इन्टरनेट र चाहिँ हामीले चाहिँ कम्प्युटरहरू चाहिँ उपलब्ध गराएर त्यहाँको अहिलेको विकसित टेक्नोलोजीलाई समेत फलप्रुफ प्रयोग गर्ने र जो चाहिँ कोभिड-19 को कारणले शैक्षिक क्षेत्रमा गएको जो क्षतिलाई परिपूर्ति गर्नको लागि मिडिया मार्फत अति आवश्यक जो चाहिँ अनिवार्य चाहिँ विषयवस्तु छन् ती विषयहरूलाई समेत पठन पाठन प्रक्रिया मार्फत शैक्षिक क्षतिलाई समेत पूर्ति गर्ने व्यवस्था गरिन्। यसले नगरपालिकाको शिक्षा क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा हामी निर्वाचित हुनुभन्दा अगाडि सन्धिखर्क नगरपालिकाको 12वटी वडामा स्वास्थ्य संस्था थिएन भने अहिले सन्धिखर्क नगरपालिकाको वडा नम्बर 2 मा चाहिँ स्वास्थ्य संस्था भवन निर्माण गरेका छौँ, वडा नम्बर 3 मा स्वास्थ्य भवन निर्माण गरेका छौँ, वडा नम्बर 5 मा स्वास्थ्य भवन निर्माण गरेका छौँ, त्यसैगरी वडा नम्बर 10 मा स्वास्थ्य भवन निर्माण भएको छ, त्यसैगरी वडा नम्बर 12 मा स्वास्थ्य भवन निर्माण गरेका छौँ। हामीले एक वडा एक स्वास्थ्य संस्था निर्माण गर्ने पोलिसीभित्र रहेर 12वटी वडामा स्वास्थ्य संस्था निर्माण गर्नुको साथसाथै आवश्यक जनशक्ति व्यवस्थापन गरी आधारभूत स्वास्थ्य औषधि उपचार गर्ने व्यवस्थाको समेत सुनिश्चित गरेका छौँ। अर्कोतर्फ लक्षित वर्ग, दलित जनजाति, महिला, अल्पसङ्ख्यक र युवा यी लक्षित वर्गका कार्यक्रमहरू सिपमूलक कार्यक्रम, सशक्तिकरणका कार्यक्रम र प्रविधि उपलब्ध गराएर उहाँहरूलाई आत्मनिर्भर बनाउने कार्यक्रम सञ्चालन गरेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ हामीले चाहिँ निर्वाचित भएको वर्ष
शिक्षा सेवा आयोगको तयारी कक्षा सञ्चालन गऱ्यौँ, जसले केही त्यस तयारी कक्षा सञ्चालन गरेका व्यक्तिहरूले शिक्षा सेवा आयोगबाट नाम निकाल्न सक्नुभयो। लोकसेवा तयारी कक्षा सञ्चालन गऱ्यौँ, त्यसबाट लोकसेवामा नाम निकाल्न सफल हुनुभयो भने अर्कोतर्फ हामीले चाहिँ विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन गरेर ती सिपमूलक कार्यक्रम मार्फत अहिले चाहिँ विगत निर्वाचित 74 भन्दा अगाडिको सन्धिखर्क नगरपालिकामा रहेका फाँटहरू हेर्नुहोस् र 74 पछि यता हेर्नुभयो भने तपाईँले धेरै टनेलहरू देख्न सक्नुहुन्छ, धेरै कृषि फर्महरू, बाख्रा फर्महरू, भुङ्गुर पाल्नहरू फर्म देख्न सक्नुहुन्छ। र अहिले चाहिँ दिनमा करिब 8000 भन्दा बढी अन्डा उत्पादन हुन्छ नगरपालिकामा, दिनमा करिब 1800 देखि 2000 लिटर दुध उत्पादन हुन्छ। यहाँ चाहिँ त्यो दुध उत्पादन कसरी हुन्छ भन्दाखेरि यहाँका उपभोक्ताले पूर्ति गरेर यहाँ बाहिर निर्यात हुन्छ। यसले कृषि क्षेत्रमा 74 भन्दा अगाडि तरकारी धेरै मात्रामा यहाँ आयातित हुन्थ्यो भने अहिले चाहिँ क्रमशः हामी निर्भर हुने दिशातिर उन्नु भइरहेका छौँ। यसले कृषि र पशु क्षेत्रमा चाहिँ ठुलो एउटा परिवर्तन भएको छ। कृषि हाट बजार सहितको किसान केन्द्र करिब 7 करोडको भइरहेको छ, यो कुरा आइसकेको पनि छ। त्यसै गरी अर्कोतर्फ खास गरी हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई प्रत्येक महिनाको 25 गते हामी निर्वाचित भएको वर्षदेखि नै अपाङ्ग परिचय पत्र वितरण गर्ने। जो अपाङ्गता भएका व्यक्तिहरू सन्धिखर्क नगरपालिकासम्म आउन सक्नुहुन्न उहाँलाई हामीले घरमै गएर उहाँलाई अपाङ्गता परिचय पत्र उपलब्ध गराउने गरेका छौँ भने अर्को ज्येष्ठ नागरिक जसलाई औषधि उपचार गर्न आधारभूत स्वास्थ्य उपचार स्थिति अवस्था के हो त्यो सम्बन्धी समस्या भएकोलाई गाउँ घरमै गएर उहाँको औषधि उपचार गर्ने, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने, अपाङ्गता भएका घ वर्गका समूहलाई उहाँको के गर्न चाहनुहुन्छ त्यो अनुसार सिप प्रविधिमूलक चाहिँ एउटा सिप दिने र उहाँलाई प्रविधिद्वारा आत्मनिर्भर बनाउने, यो खालका हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ भने वन वातावरण विपद व्यवस्थापन सेक्टरतिर विशेष गरी कोभिड-19 को प्रभावले विश्वव्यापी भयो। नेपालमा पनि त्यसको प्रभाव रह्यो र लुम्बिनी प्रदेश अराखा जिल्ला सन्धिखर्क नगरपालिकाले औषध गर्न सकेन। त्यो पिरियडमा खास गरी विदेशदेखि लिएर नेपाल बाहिर र नेपाल यो नगरपालिकाभन्दा बाहिर आउनुहुने नागरिकहरूको उहाँहरूको जीवन रक्षाको लागि हामीले क्वारेन्टाइन आइसोलेसन निर्माण गर्ने र उहाँहरूलाई व्यवस्थित तरिकाले बसोबास व्यवस्थापन गर्ने र ठुलो सङ्ख्यामा करिब 23वटा शिक्षण संस्था लगायत सार्वजनिक विभिन्न स्थलहरूमा हामीले चाहिँ क्वारेन्टाइन र चाहिँ आइसोलेसन तयार गरेर नागरिकको जीवन रक्षाको लागि हामी जनप्रतिनिधिहरू अवरात रूपमा खट्यौँ र राति 2 बजे भनेनौँ 1 बजे भनेनौँ हामीले घर परिवार सारा छोडेर जनताको सेवामा नागरिकको रक्षाको लागि अवरात रूपमा खट्यौँ। जसले म आफू पनि अराखाँची जिल्लाको एउटा निर्वाचित जनप्रतिनिधिको पहिलो एउटा संकट व्यक्ति पनि भएको हुँदाले यसको मूलभूत रूपमा हामी चाहिँ यसरी जनताको सुरक्षाको लागि हामी खट्यौँ। र अब जुन हामी निर्वाचित हुनुभन्दा अगाडि यहाँको जनशक्ति अभाव थियो, यहाँका संस्थागत संरचनाहरू थिएनन्, एउटा वडा कार्यालयहरू एउटा झोलामा सीमित थिए भने अहिले 62 वडामा हामीले वडा कार्यालय बनायौँ र तपाईँले देख्न सक्नुहुन्छ वडा नम्बर 2 मा ठुलो भवन बनिरहेको छ, वडा नम्बर 3 मा चाहिँ ठुलो भवन बनिरहेको छ, वडा नम्बर 4 मा बनेको छ, 11 मा बनेको छ, 9 मा बनेको छ, 10 मा बनेको छ। यी वडा कार्यालयको भवनबाट स्थानीय सरकार सञ्चालन दिएका जो अधिकारहरू छन् अथवा नेपालको संविधान अनुसूची 8 का 22 वटा अधिकारले सेवा प्रवाह गर्ने नागरिकको सेवालाई तीव्र सहज र सरल तरिकाले दिने हिसाबले संस्थागत संरचना मार्फत प्रभावकारी सेवा प्रवाह गर्ने ती कार्यालयबाट यहाँका अधिकारहरू जो नगरपालिकामा भएका अधिकारलाई पनि प्रत्यायोजन गरेर तिरो भरो ट्याक्स व्यवसाय दर्ता गर्ने, ज्येष्ठ नागरिकका परिचय पत्र दिने लगायतका कामहरू पनि हामीले वडा कार्यालयबाट नै सम्पादन गरेका छौँ। जसले नागरिकलाई अत्यन्तै सहज र सरल तरिकाले सेवा प्रवाह गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने बुझाइरहेको छ। र यति मात्र होइन, वन वातावरण विपद व्यवस्थापन सेक्टरतिर खर्का छाना करिब 300 को हाराहारीमा थिए। हामी निर्वाचन हुनुभन्दा अगाडिको स्थितिमा हामी निर्वाचन स्थिति त्यसको डाटा सङ्कलन गऱ्यौँ र हामीले खरको छाना मुक्त नगरपालिका बनाउने अभियान अनुसार हामीले सबै खर्का छाना भएका सम्पूर्ण घर परिवारलाई जस्ता पात्र नगरपालिकाले उपलब्ध गरायो र त्यो उपलब्ध गराउनुको सँगसँगै अहिले टिन र ढुङ्गाका छाना भएका तर अत्यन्तै जीर्ण भएका व्यक्तिहरूलाई समेत हामीले सुरक्षित आवास मार्फत घर निर्माण गर्ने काम गरेका छौँ। त्यसै गरी प्रदेश सरकारसँग समन्वय गरेर सन्धिखर्क नगरपालिकामा रहनुभएका वादी समुदायहरू जो एउटा पाखामा पखेरोमा बस्ने अत्यन्तै वर्षायाममा निकै जटिल अवस्थामा भएको अवस्थामा हामी नगरपालिकाले जग्गा खरिद गरेर उहाँहरूलाई हामीले चाहिँ जनता आवास कार्यक्रम मार्फत भवन निर्माण गरेर 13 जना व्यक्तिहरूलाई नागरिकहरूलाई हामीले घरसम्म निर्माण गऱ्यौँ। हामी दलित समुदायहरूको सबभन्दा अत्यन्तै विपन्न हामीले गन्धर्ववादी समुदायहरूलाई हामीले चाहिँ स्वास्थ्य बिमा गरेर उहाँहरूको चाहिँ
आधुनिक औषधि उपचार गर्ने व्यवस्थाको सुनिश्चित गऱ्यौँ। यी लगायतका तमाम विषयवस्तुमा नगरपालिकाले हामीले जुन जनताको बिचमा, नागरिकको बिचमा, नगरवासीको बिचमा जो शपथ ग्रहण खाएका छौँ, जो प्रतिबद्धता व्यक्त गरेका थियौँ, ती प्रतिबद्धता बमोजिम हामीले विकास निर्माणका पूर्वाधार सेक्टरमा, पर्यटन क्षेत्रमा, कृषि क्षेत्रमा, वन वातावरण व्यवस्था क्षेत्रमा, संस्थागत क्षेत्रमा लगायत समष्टिगत क्षेत्रमा गऱ्यौँ। र अहिले नगरपालिकाको सबभन्दा रणनैतिक महत्त्वको क्षेत्र जो चाहिँ हाम्रो सन्धिखर्क नगरपालिका क्षेत्र, यो क्षेत्रको पर्यटन प्रवर्धन गर्नको लागि हामीले अर्घा भगवती देवीको एउटा मूर्ति निर्माण गरेका छन्, जुन चाहिँ विश्वका व्यक्तिहरू चाहिँ लुम्बिनी आउने, लुम्बिनीका व्यक्तिहरू फेरि सुब्बादेउले आउने, सुब्बादेउलीका आएका पर्यटकहरू, भक्तजनहरू चाहिँ अर्घा भगवतीमा आउने र अर्घा भगवती गएका ती भक्तजनहरू, पर्यटकहरू फेरि बजारमा बस्ने, त्यसले होटेल व्यवसायहरू, यातायात व्यवसायहरू सबै आर्थिक क्रियाकलापलाई वृद्धि गर्ने र साथसाथै यहाँका बेरोजगार युवाहरूलाई विभिन्न प्रकृतिका रोजगार प्रदान गर्न त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र सन्धिखर्क नगरपालिकाको छिर्ने एउटा चाहिँ मुखमै अथवा ढोका जो नगरपालिकाको चाहिँ नरपानी खाँचीकोट क्षेत्र हो, जो सुब्बा देउराली लगायत नरपानीको चाहिँ क्षेत्रमा हामीले पर्यटनलाई अझ आकर्षण बनाउनको लागि त्यहाँको चाहिँ पिकनिक स्पोटलाई व्यवस्थित गर्नेदेखि लिएर गङ्गा सरोवर अत्यन्तै सौन्दर्यकरण गर्ने, शान्ति बगैँचालाई सौन्दर्यकरण गर्ने, जङ्गबहादुर राणा जन्मेको ठाउँ जो चाहिँ लामपाटी जो चाहिँ पौवा छ, त्यो पौवालाई व्यवस्थित गर्ने र प्रकृतिले नै अत्यन्तै सुन्दर बनाएको सनपा ग्यारको चाहिँ एउटा रक गार्डन छन्, त्यसलाई अझै त्यसलाई डिपिआर गरेर व्यवस्थित गर्ने लगायतका समष्टिगत क्षेत्रमा हामी जनप्रतिनिधिले जुन कसम खाएका थियौँ, जुन हामीलाई चाहिँ एउटा ऋण लगाउनु भएको थियो, त्यो ऋणलाई हामीले तिरेर ब्याज पनि तिरेर हामीले एउटा चाहिँ यो नगरपालिकालाई एउटा चाहिँ इटा थप्ने काम गरेका छौँ। र बाँकी कुराहरू जो छन् ती योजनाहरू पनि क्रमगत बहुवर्षीय प्रोजेक्टहरू छन्। ती बहुवर्षीय परियोजनाहरू कारण गर्दाखेरि नगरपालिकाको एउटा चाहिँ समष्टिगत क्षेत्रको विकास र समृद्धि हुने र सबै नगरवासीको रहर सुन्दर र समृद्ध सन्धिखर्क नगर एउटा सार्थक रूपले चाहिँ यी बहुवर्षीय प्रोजेक्टसम्म कार्य हुँदाखेरि हुन्छ भन्ने मलाई विश्वास लागेको छ। लक्षित वर्गको सशक्तिकरण गरी लैङ्गिक समानता र सामाजिक समावेशीकरणका कार्यक्रम सन्धिखर्क नगरपालिकाको उच्च प्राथमिकतामा रहेको छ। महिला, बालबालिका, दलित, जनजाति, मुस्लिम, अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धिमा नगरपालिकाले विभिन्न कार्यक्रम नै सञ्चालनमा ल्याएको छ। यसका अतिरिक्त सिपमूलक तालिम समेत लक्षित वर्गका लागि छुट्याइएको छ। सबै नगरवासीको रहर सुन्दर र समृद्ध नगर भन्ने मूल नाराका साथ सन्धिखर्कलाई स्थापित गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। स्थानीय सरकारले सांस्कृतिक र कुरीतिजन्य प्रथा अन्त्य गर्न लक्षित वर्ग केन्द्रित कार्यक्रमलाई निकै प्राथमिकतामा राखेको छ। महिला तथा लैङ्गिक विभेदका विषयमा मात्रै होइन, अपाङ्गता, ज्येष्ठ नागरिक, बालबालिका, मुस्लिम, जनजातिका लागि छुट्टा छुट्टै कार्यक्रम तय गरेको छ। यसका अलावा दलित समुदायको उत्थानका लागि सिपमूलक तथा क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिएको छ। अर्घाखाँचीमा रहेका बादी र गन्धर्व समुदायको स्वास्थ्य बिमा समेत सन्धिखर्क नगरपालिकाले गरिदिएको छ। दलित समुदायका लागि कम्प्युटर तालिम, प्राविधिक हस्तान्तरण, लोकसेवा तालिम जस्ता कार्यक्रम समेत सञ्चालन गरिएको छ। र हामी जननिर्वाचित भइसकेपछि 4 वर्ष 9 महिना बितिसक्यो। 4 वर्ष 9 महिनाको अवधिमा धेरै योजनाहरू लगभग 300 भन्दा बढी योजनाहरू हामीले सम्पन्न गर्यौँ। ती योजनाहरू मध्ये यो वडाको लागि सबभन्दा समस्या खानेपानी समस्या थियो र एउटा मात्र यो गाडे संस्थाले गुरुङखोला वङला खानेपानी आयोजना बाट पानी लिएर यो सन्धिखर्क नगरपालिकाको वडा नम्बर 3, 4, 5 तीनटा वडालाई पानी सप्लाई भइरहेको थियो र त्यसले अब जनसङ्ख्याको वृद्धि, घरको सङ्ख्या वृद्धिले गर्दाखेरि पुगिरहेको अवस्था थिएन। त्यही पनि त्यो योजनालाई केन्द्रीय योजनामा समावेश गरेर केन्द्रबाट बजेट पारेर अहिले त्यो सञ्चालन भइरहेको छ। टङ्कीहरू बनिरहेका छन् र अब एक घर एक धारा सरकारको नीति अनुरूप हामीले त्यही अनुसार अगाडि बढिरहेका छौँ र अरू सानातिना योजनाहरू वडाको बजेटबाट अनि नगरपालिकाको बजेटबाट र प्रदेशको बजेटबाट गरेर हामीले 4वटा लिफ्ट खानेपानी आयोजना सम्पन्न गर्यौँ र 2टा लिफ्ट खानेपानी योजना सञ्चालन हुने क्रममा छन् र
अब पानीको लागि अब त्यो भयो भने पर यो हाम्रो 451 घरधुरी सर्वे छ। त्यो 451 घरधुरीलाई पानीको समस्या पुरा हुने हामीले महसुस गरेका छौँ र हाम्रा अरू भवन बनाउने क्रममा एउटा पनि भवन सरकारी भवनहरू थिएन। विद्यालयका पनि पुराना 2 कोठे 4 कोठे भवन जीर्ण अवस्थामा थिए र ती विद्यालयलाई पनि पुराना विद्यालयलाई अनि भत्काएर नयाँ विद्यालय बनाउन पनि हामी सफल भयौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट बजेट लिएर बराइटा आधारभूत विद्यालय राम्रो यो नमुना विद्यालय र त्यो बनाउने क्रममा यो अर्घाखाँची जिल्लाको सबभन्दा राम्रो बलियो हामीले बनाएका छौँ र यो वडा कार्यालय पनि हाम्रो पालामा लगभग 4 वर्ष 6 महिना 4.5 वर्षको अवधिमा हामीले एउटा भाडामा पुरानो घरमा भाडा लिएर हामीले प्रशासनिक कामहरू गऱ्यौँ। सेवा जनतालाई सेवा त्यसै भवनबाट दियौँ र यो सन्धिखर्का नगरपालिकाबाट 4वटा भवन वडा कार्यालयहरू 4वटा भवन 3 नम्बर वडा 4 नम्बर वडा अनि 11 नम्बर र 9 नम्बरलाई नगरपालिकाको बजेट र राष्ट्रिय योजनाको केन्द्रको बजेटले गर्दाखेरि लगभग 7.5 करोड बराबर 4वटा भवनहरू हामीले आधुनिक किसिमका भवनहरू बनाउन हामी सफल भयौँ। त्यही भवनमा हामी सञ्चालन अहिले सेवा सञ्चालन हामीले गरिरहेका छौँ। अब कृषि सबभन्दा गर्नुपर्ने कृषि हो। यो हाम्रो वडाका किसान दाजुभाइहरूले कृषकतिर अलिअलि त्यति चासो दिएको अवस्था छैन। त्यही पनि हामीले प्रयास गरेर सबैलाई किसानहरूलाई कृषक समूहहरू गठन गरेर 12-14वटा समूह गठन गरेर ती समूह मार्फत विभिन्न योजनाहरू हामीले सञ्चालन गरिरहेका छौँ। ती समूहहरूलाई तालिमको व्यवस्था गर्ने, बिउपलको व्यवस्था गर्ने, मलको व्यवस्था गर्ने अनि प्राविधिक सरसल्लाह दिने, बिमाको व्यवस्था गर्ने काम हामीले गरिरहेका छौँ र विभिन्न कृषकहरूलाई पशु सम्बन्धी तालिम, कृषि सम्बन्धी तालिम हामीले धेरै दिइरहेका छौँ र यो वडाबाट यहाँको जनताको लागि सेवा विस्तार गर्नको लागि तालिम विभिन्न तालिमहरू जस्तै किसानलाई च्याउको तालिम, बाख्रा पाल्ने तालिम र कुखुरा पाल्ने तालिम सिटिबिटीबाट हामीले 65 दिनको विभिन्न तालिमहरू सञ्चालन गरिरहेका छौँ र अहिले पनि अब निकट भविष्यमा यही हप्ता दिनभित्रमा लगभग 40 जना बाख्रा पाल्ने किसानहरूलाई 65 दिनको तालिम मथुरा टेक्निकल शिक्षालयबाट सहजीकरण गरेर हामीले तालिमको व्यवस्था गर्दैछौँ र यो वडाबाट मोटर ड्राइभिङको पनि तालिम गरेका छौँ र सिलाइ कटाइको पनि तालिम दिइरहेका छौँ। त्यस्तै अब यो अनि कम्प्युटरको तालिम गरिरहेका छौँ। तालिमहरू पनि विभिन्न तालिमहरू दिइरहेका छौँ र थोरै स्केलमा भए पनि हामीले किसानहरूलाई भर्खर सुधारको कार्यक्रम अगाडि बढाइरहेका छौँ र अनि यो हात्ती ट्र्याक्टर केही गोरु पाल्ने समस्याबाट किसानहरू गाह्रो भइरहेको हुँदाखेरि त्यो गोरुको साटोमा हात्ती ट्र्याक्टरको व्यवस्था गरेका छौँ। कुटाउने पिसाउने मेसिनहरूको व्यवस्था गरेका छौँ। यी इत्यादि गर्दाखेरि कृषिमा केही सहज भएको छ। तर हामीले सोचेअनुसार हामीले यसलाई सफल अझै गर्न सकेका छैनौँ। आगामी दिनमा पक्कै पनि यसलाई अझ नयाँ कार्यक्रमहरू राखेर अगाडि बढ्ने हामीले योजना बनाएका छौँ। हाम्रो सन्धिखर्का नगरपालिकाबाट खरको छाना मुक्त गराउने भन्ने जुन नीति लियो त्यही अनुसार पास गरियो र त्यो अनुसार अब खरका छानाहरू हाम्रो 3 नम्बर वडामा एकजना मात्र हुनुहुँदैछ। एकजना मुखियाको खरको छाना भएको हुँदाखेरि उहाँले पहिला नै लिएर घर छाउनु भयो। बाँकी खरको छाना नभएको हुँदाखेरि र अलि गरिब छाउन नसक्ने अलि गरिब परिवारका व्यक्तिहरूलाई ढुङ्गाको छानो भए पनि त्यस्तोलाई सहयोग गर्नुपर्छ भनेर हामीले योजना बनाएर नगरपालिकाबाट लगभग अहिलेसम्म 10 घर परिवारलाई टिनहरू लिएर हामीले वितरण गरिरहेका छौँ र अझै हामीले 23 घर परिवारलाई दिनै पर्ने अति आवश्यक लिस्टमा हामीले राखेर नगरपालिका पठाएका छौँ र नगरपालिकाले त्यसको लागि पनि अगाडि बढाइरहेको अवस्था छ। सामाजिक क्षेत्रसँगै नगरपालिकाले भौतिक संरचनाहरूको निर्माण गर्दा सम्भव भएसम्म महिला, बालबालिका, अपाङ्ग मैत्री बनाउने काम गरेको छ। लैङ्गिक हिंसा, जातीय भेदभाव,
छुवाछुट जस्ता कुप्रथा कुरीति अन्त्यका लागि समेत योजनाबद्ध रूपमा अगाडि बढेको छ। आर्थिक रूपले विपन्न, असहाय एवं अशक्त व्यक्तिहरूको घर तथा ढुङ्गाले छाएका छाना विस्थापित गरी जस्ताले घर छाउने कार्यक्रमलाई निरन्तरता दिइएको छ। र हाम्रो सन्धिखर्क नगरपालिकामा स्थानीय तहको चुनावपछि जति पनि संरचनाहरू निर्माण भएका छन्, वडा कार्यालय, स्वास्थ्य चौकीहरू, मोटर बाटाहरू जति पनि भएका छन् त्यसमा अनुगमनको पार्टमा साइट इन्चार्ज प्रायः समय साइटमै दिनको एकचोटि पुग्ने गरेको। अनि हाम्रो प्राविधिक शाखा प्रमुख इन्जिनियर सर पनि प्रायः जसो प्रत्येक साइटमा पुग्ने गर्नुभएको छ भने नगर प्रमुख, प्रमुख प्रशासक अधिकृतज्यू लगायतको टिम पनि प्रत्येक योजनामा पुगेर सुझावहरू दिने, गुणस्तरहरूको बारेमा बुझ्ने कार्य हुने गर्दछ। र अन्तिममा अनुगमन, नगर स्तरीय अनुगमन समिति छ, उपप्रमुखज्यूको संयोजकत्वमा सो समिति पनि गएर टेक्निकल पर्सन सो समिति गएर पुनः चेक गरेर मात्र भुक्तानीको लागि सिफारिस हुन्छ। अनि त्यसपछि योजना शाखाबाट टिप्पणी गर्दै भुक्तानीको प्रक्रिया पुरा गरी भुक्तानी गरिन्छ। हामीले स्थानीय तहको चुनावपछि र 2072 सालको भूकम्पपछि हामीले राष्ट्रिय भूकम्प रहित मापदण्ड प्रयोग गरेर पहलको नक्सा बनाउने प्रयास चाहिँ जारी राखेका छौँ। पूर्ण रूपमा लागू गर्न सकिएको छैन। अनि र यो वर्षदेखि नक्सा चाहिँ डिजिटलाइजेसन घरमै बसेर अनलाइन मार्फत चाहिँ नक्सा पास गर्नको लागि हामीले यहाँबाट सुविधा प्रदान गरेका छौँ। सोही बमोजिम नक्सा शाखाबाट सो काम हुने गर्छ। जस्तै प्राविधिकहरूको जनशक्तिको अवस्था के छ सबै वडाहरूमा? सबै वडाहरूमा प्राविधिक एक प्राविधिकको अहिले हालसम्म व्यवस्था भएको छ र 2 जना प्राविधिकले 16 भएर जानको लागि सहमति मागिरहनु भएको छ। अहिलेसम्म एक प्राविधिकको व्यवस्था गरिएको छ। आजको मितिसम्म आइपुग्दा 70% योजनाहरू फरक भइसकेका छन्। खेलकुद पूर्वाधार विकास निर्माण तथा खेल क्षेत्र प्रवर्धनका कार्यक्रमलाई पनि नगरपालिकाले उत्तिकै प्राथमिकतामा राखेको छ। प्रत्येक ओडाहरूमा एक ओडा एक खेल मैदान निर्माणलाई प्राथमिकतामा राखिएको छ। सन्धिखर्क नगरपालिका भित्रका सडकहरूको स्तर उन्नति गरी सडकलाई सुविधा सम्पन्न बनाइएको छ। छिमेकी पालिकाहरूसँग जोड्ने सडक मूल सडकहरूको स्तर उन्नति गरिएको छ। प्रदेश सङ्घीय सरकारसँग समन्वय र सहकार्य गरी सन्धिखर्क सहरी चक्रपथ निर्माणका लागि दीर्घकालीन योजना बनाई कार्यान्वयनमा ल्याइएको छ। खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने कार्यलाई प्राथमिकतामा राखिएको छ। कृषि कार्यक्रम मार्फत साना सिँचाइ, थोपा सिँचाइका लागि अनुदान दिइएको छ। कृषि योग्य जमिन खण्डीकरण र बस्ती विकास गर्ने कार्यलाई निरुत्साहित गर्ने नीति नगरपालिकाले लिएको छ। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रयोग गरेर सन्धिखर्क नगरपालिकाले हालसम्म 74-75 देखि यो प्रथम निर्वाचन भए पश्चात सन्धिखर्क नगरपालिकाले आफ्ना ऐनहरू 10औं नगरसभासम्म आइपुग्दा 22 वटा ऐनहरू बनाएको छ, जारी गरेको छ। र त्यसै गरी सन्धिखर्क नगरपालिकाले विभिन्न नियम, कार्यविधि, निर्देशिका, मापदण्ड गरेर 62 वटा नियम, कार्यविधि, निर्देशिका र मापदण्डहरू जारी भएका छन्। र हालसम्मको अवस्थामा आइपुग्दा सन्धिखर्क नगरपालिकाले 84 वटा कुल 84 वटा कानुन बनाउन सफल भएको छ भने सन्धिखर्क नगरपालिकाले आन्तरिक आयलाई नगरपालिकालाई आत्मनिर्भर बनाउन, आफ्नो स्रोत वृद्धि गर्न नयाँ करका स्रोतहरू खोजी गर्दैछ, सम्भाव्यता अध्ययन गरिराखेको छ। जस अन्तर्गत सन्धिखर्क नगरपालिकाले यस जिल्लाकै अर्घाखाँची जिल्लाकै हाम्रो महत्त्वको विषय धार्मिक पर्यटकीय स्थल सुपा देउराली मन्दिरमा बनेका
सार्वजनिक जग्गामा बनेका भौतिक संरचनाहरू, घरहरू अनि टङ्कीहरूमा बाल बिटौरी कर लगाउन कार्यको शुभारम्भ गरेको छ। त्यसै गरी कोभिड-19बाट आक्रान्त करदाताहरूलाई सन्धिखर्क नगरपालिकाले करको छुट समेत गरेको छ। यस अवधिमा करका दायराहरू कर बढाउने सन्धिखर्क नगरपालिकाले विगत 3 वर्षदेखि अहिलेसम्म आइपुग्दा साबिकमा लगेका करका दरहरूलाई नै यथावत राखेर अगाडि बढिरहेको छ। नगरपालिकालाई स्वच्छ, सफा, हराभरा तथा वातावरण मैत्री बनाउन प्राथमिकताका साथ काम हुन थालेको छ। बजार क्षेत्रमा दैनिक रूपमा हुँदै आएको फोहोर सङ्कलन तथा व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाइएको छ। फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइटका लागि उपयुक्त स्थान खोजी गरी दिगो रूपमा व्यवस्थापनका कामलाई अघि बढाइएको नगरपालिकाले जनाएको छ। शहरी शासकीय तथा पूर्वाधार आयोजना हाम्रो 3 वर्षको लागि 18 करोड 35 लाख रुपियाँको योजना हाम्रो यो परियोजना स्वीकृति भएको छ। यसमा पहिलो वर्ष 1 करोड 60 लाखको चाहिँ योजना थियो भने अहिले 5 करोड 50 लाख छ। गत वर्ष हामीले 72% सम्पन्न गर्न सकेका थियौँ भने अहिले हामीले 93 वटा योजना छन्, जसमा यो एउटा श्रमिकको रूपमा आधारित योजना हो। यसमा कुल योजनाको 50% रकम श्रमिकहरूले हामीले ज्यालाकै रूपमा भुक्तानी गर्नुपर्छ भने बाँकी रहेको 50 लाख 44% हामीले मेटेरियलमा खर्च गर्छौँ। 2.5% अरू मेटेरियल सहित गरेर जाने 6% चाहिँ अन्य विविध खर्च सहित चाहिँ 6% गर्छौँ भने हालसम्म भएका योजनाहरूमा मुख्य रूपमा हाम्रो राम्रो देखिएको सिँचाइ योजनामा अत्यन्तै फलिफा भएको छ, राम्रो भएको छ भने अर्को उसको सडकको चाहिँ नाली बनाउनमा पनि यसले अत्यन्तै राम्रो काम गरेको छ। त्यसको सँगसँगै त्यही मात्र नभएर खानेपानीको क्षेत्रमा अनि भवनहरू मर्मत, विद्यालयका भवनहरू मर्मत, त्यसपछि गरेर पर्यटन क्षेत्रका र सरसफाइ क्षेत्रहरूमा पनि हामीले यी योजनाहरूलाई विनियोजन गरेका छौँ र यो निर्णय नगर समन्वय समितिबाट चाहिँ वडाबाट सिफारिस भएर नगर समन्वय समितिबाट चाहिँ निर्णय हुन्छ र यसको हालसम्म चाहिँ प्रगति 58% पुगेको छ। हरियाली प्रवर्धनका लागि वृक्षरोपण, वन, वातावरण तथा विपद व्यवस्थापनमा पनि नगरपालिकाले योजना निर्माण गरेको छ। वन क्षेत्रको संरक्षण तथा भूक्षयको नियन्त्रण गर्दै वातावरण संरक्षण गर्ने विपद जोखिम न्यूनीकरणका कार्यक्रम समेत सञ्चालन गरिएको छ। प्रशस्त जग्गा जमिन नहुने बजार क्षेत्रमा कौशी फुलबारी, कौशी खेती कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन नीति लिएको छ। तपाईँको केसमा त्यो पुराना फाइलहरू हामीले स्टोरमा राख्छौँ, खोजेर उपलब्ध गराउनु त्यो चाहिँ गाह्रो भएको अवस्था छ र अरू हामी लागेको सूचनाहरू अरू चाहिँ दिइरहेको छौँ। जस्तै योजनाहरू अनुगमनहरू कसरी गर्नुहुन्छ? तपाईँ सचिव पनि हुनुहुन्छ। हजुर हजुर, योजना अनुगमनको केसमा चाहिँ हामी 2 लाखसम्मको योजना वार्ड स्तरीय योजना अनुगमन समिति छ। त्यो समितिले अनुगमन गरेर यहाँ पठाइसकेपछि हामी त्यसको आधारमा भुक्तानी गर्छौँ। 2 लाखभन्दा माथिको केसमा हाम्रो नगर स्तरीय अनुगमन समिति छ। त्यसमा चाहिँ उपमेयर संयोजक हुनुहुन्छ, म सदस्य सचिव छु, योजना कार्यालय कार्यपालिका सदस्य हुनुहुन्छ, वार्ड अध्यक्ष सदस्य हुनुहुन्छ अनि प्रकोष्ठ सदस्य हुन्छ। यो समिति गरेर योजनाहरूको अनुगमन गरेर गर्ने गरेका छ। त्यो 3 लाखभन्दा माथिको केसमा चाहिँ हामी अनुगमन गरेर मात्रै भुक्तानी गर्ने गरेका छौँ। उपभोक्तालाई सहज होस् भनेर नै हामीले अहिले चाहिँ उपभोक्ताले रजिस्टर खडा गरेर त्यसमा टिकट गर्ने कुराहरूलाई हामी घटाएर हामी एउटा बुक निकालेका छौँ, एउटा हरियो बुक होइन, त्यो योजना सम्झौता किताब भन्दै छ, त्यो 15-20 पेजको छ होइन। त्यसमा उहाँहरूले भेलाको माइने उठाउनुहुन्छ अनि वार्ड अध्यक्षको सिफारिस पनि त्यसमा हुन्छ, उहाँहरूले भुक्तानी पाउ गर्ने निवेदन पनि त्यसमै हुन्छ। अनि त्यो आधारमा उहाँहरूले सहज होस् भनेर वार्ड कार्यालयहरूमै हामी त्यो बुकहरू पुऱ्याइदिएका छौँ। अनि प्रत्येक वार्डमा हामी टाइम मिलाएर गएर वडा लेभलमै हामी अनुगमन गरिदिएर उहाँहरूलाई वडासम्म के अरे नगरपालिकासम्म आउने झन्झट होइन, उहाँहरूको पैसा पनि धेरै खर्च नहोस्, टाइम पनि के नहोस् भनेर हामी वडा स्तरमै गएर अनुगमन पनि गरिरहेका छौँ। यस्तो छ, स्थानीय निकायमा यस्तो एउटा सिङ्गो मन्त्रालयबाट प्रभाव गर्ने सिंहदरबारभित्रका सेवाहरू हामी यहाँ गाउँमा एउटा पालिकाबाट प्रभाव गर्छौँ। त्यो हिसाबले यहाँ धेरै कार्यभार पनि धेरै हुन्छ होइन। जनशक्ति चाहिँ के अरे यहाँमा अलि अट्र्याक्सन कम हुने होइन, जनशक्तिहरू सर्वे हुन खोज्ने त्यो प्रवृत्ति छ। वडा लेभलमा पनि हामी वडा सचिव दरबन्दी पुरा गरेको अवस्थामा पनि फेरि उहाँहरू सर्वे भएर खाली हुने हामी पराको
कर्मचारी समेत खटाउनु पर्ने यस्तो अवस्था आएको छ होइन। त्यही हो, कार्यभार बढी छ स्थानीय निकायमा, जनशक्ति कम छ। एक पसल एक गमला, एक घर एक गमला तथा एक घर एक बिरुवाको कार्यक्रमलाई अभियानको रूपमा अघि बढाइएको छ। दिगो विकासका लागि वातावरणीय संरक्षण, विपद जोखिम न्यूनीकरण तथा जलवायु अनुकूलन हुने गरी विकासका कार्यहरू सञ्चालन गरिएको छ। कोभिड-19 संक्रमणबाट सिर्जित प्रकोप तथा अन्य प्रकोप नियन्त्रण, रोकथाम, उद्धार तथा राहतका लागि प्रकोप व्यवस्थापन कोषलाई मजबुत बनाइएको छ। विपद व्यवस्थापनका औजार, सामग्री एवं तालिम प्राप्त स्वयंसेवक परिचालन गर्ने गरी तयारी गरिएको छ। अस्पताल तथा स्वास्थ्य संस्थाहरूको सेवालाई चुस्त बनाइएको छ। हेलिप्याडसम्मको पहुँच मार्गको स्तरोन्नतिमा विशेष जोड दिएको नगरपालिकाले जनाएको छ। 12वटा ओडा रहेको सन्धिखर्क नगरपालिकाले सन्तुलित विकासलाई ध्यान दिँदै योजना अघि सारेको छ। 12वटै ओडामा सामाजिक कुसंस्कार विरुद्ध सचेतना, पूर्वाधार विकास, खानेपानी, सिँचाइ, कृषि, शिक्षा र स्वास्थ्य जस्ता कार्यक्रममा बजेट छुट्याइएको छ। जनताको घर घरमा खानेपानीको मिटरको धाराहरू पुग्छ भन्ने हामीलाई लागेको छ। तर सानातिना लिफ्टिङ योजनाहरू, टोलका योजनाहरू त हामी सुधार विस्तार गरेर अहिले पनि चलाइरहेका छौँ। र अब ग्राभिटीको पानी, अब पुरानो आयोजनाहरूको खनबाट पनि वाङ्ला खन खानेपानी भनेर यो यताको उत्तर क्षेत्रमा यति बेला त्यही पनि अब हाम्रो खानेपानी अफिसले नै जिम्मा लिएर केही कामहरू अगाडि बढेका छन्। ओडा तथा टोल स्तरीय जनताको सहभागिता जुट्ने गरी टोल विकास समितिको परिचालन सन्धिखर्क नगरपालिकाले गरेको छ। आर्थिक विकासका लागि कृषि तथा पशुपालनलाई विशेष जोड दिएको सन्धिखर्क नगरपालिकाले छोटो समयमा सीमित स्रोत साधनलाई चुस्त दुरुस्त रूपमा प्रयोगमा ल्याउँदै स्थानीयवासीको चाहना बमोजिम जनप्रतिनिधिले विकासका गतिविधि अघि बढाएको अनुभूति गर्न सकिन्छ। घर नजिकको सरकार, घर नजिकको जनप्रतिनिधि भेटिने भएकाले विकास निर्माणमा नागरिकका अपेक्षा र गुनासा सम्बोधन गर्न सहज भएको जनप्रतिनिधिहरू बताउनुहुन्छ। हामीले गरेका खास सन्धिखर्क वार्ड नम्बर 1 कार्यालयबाट गरेका यो सन्धिखर्क बजार, टुङकोट, पटुवाथुम, यो झिल्के डाँडा लगायतका ठाउँमा जुन सन्धिखर्क 1 पर्दछ त्यो ठाउँमा जनतालाई कति आवश्यक पर्ने हो, के चिजको आवश्यकता छ, त्यो अनुसार हामीले विकास निर्माणका कामहरू गरेका छौँ जुन जनताको मागका आधारमा। र खास गरेर यो सन्धिखर्क बजार क्षेत्रभित्र यो ढलको एउटा निकास नभएर एउटा ठुलो समस्याका रूपमा र दुर्गन्धको रूपमा पनि रहेको थियो। ती नानीहरूलाई हामीले अहिले सम्पन्न गरिसकेका छौँ र साथसाथै त्यसमा ढकनहरू लगाएर दुर्गन्धबाट अलिकति कम गर्नको लागि ढकनसम्म लगाएर त्यसलाई कभरिङ गरेर त्यो काम गरेका छौँ भने र हामी हाम्रो सनबा 1 का वडाहरूमा जुन सहायक बाटाहरू थिए तिनलाई सामान्यतया धुलोमुक्त गर्नको लागि ग्रेभल समेत गरेका छौँ। कुनै ठाउँमा पक्की नाली ग्राभेल समेत गरेका छौँ भने जुन हाम्रो सनपा 1 को यो तुमकोट भन्ने ठाउँमा हामीले लगभग 2 किलोमिटर जति पिच गरिसकेका छौँ र अहिले पनि तत्कालै कार्यालय मार्फत फेरि पिच गर्दैछौँ भने अब यहाँ सिँचाइको हिस्सामा पनि यो सुक्मी फाँट र माथि रनुवा लगायतका उसमा हाम्रो जुन त्यहाँ आवश्यक छ भनेर हाम्रै पहलमा जिल्ला डिभिजन सिँचाइ कार्यालयबाट जुन कुलाको निर्माणहरू गरिरहेका छौँ जसले गर्दा त्यहाँका खेतीयोग्य जमिनमा सिँचाइ गर्दा कृषकलाई ठुलो राहत हुने हुँदा त्यो सिँचाइका ती कामहरू गरेका छौँ। कुनै ठाउँमा तटबन्धन गरेर कुलाका बाँधहरू बनाएका छौँ भने अर्को खानेपानीतर्फ हामीले तुमकोटको जुन एउटा विकट बस्तीमा त्यसलाई लिफ्टिङ गरेर त्यो पानी लिफ्टिङ गरेर माथि ट्याङ्की बनाएर एक घर एक धाराको अवधारणासहित हामी 90 घरमा मिटरसहितको धारा जडान गरेर त्यहाँका बस्तीका जनताहरूलाई हामीले त्यो पानीको सहजै पानी खुवाउने व्यवस्था गरेका छौँ र साथसाथै त्यसमा जुन सशस्त्र प्रहरी बल त्यहाँ बसिरहेको छ लदाममा त्यसलाई पनि त्यही पानीबाट उहाँहरूलाई पनि पानी खुवाउने हामीले त्यो व्यवस्था मिलाएका छौँ। र यो शान्ति बगैँचाको कुरोमा हाम्रो पहिलो नगरसभाबाट
50 लाख राखेर यो शान्ति बगैँचा जहाँ हामी बोलिरहेका छौँ यसलाई हरियाली हराभरा सुन्दर शान्ति बगैँचा बनाएका छौँ भने साथसाथै हामीले त्यो यसको वाल जीर्ण प्रकारको थियो। हामीले यो वाललाई राम्रो र सौन्दर्यकरण गर्नको निम्ति प्रदेश सरकारमा माग गरेर झन्डै 1.25 करोडको बजेटबाट यसलाई वरिपरि कम्पाउन्डी वाल लगाएर यसलाई व्यवस्थित गरिसकेका छौँ। अझै पूर्ण भएको छैन र यसलाई अझ सुन्दर सन्धिखर्क सुन्दर वार्ड नम्बर 1 बनाउने हाम्रो लक्ष्य छ। पर्यटन प्रवर्धन गर्दै सन्धिखर्कलाई सुन्दर नगरी र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने कामको थालनी पनि भएको छ। यसको उदाहरणका लागि नगरपालिकाले दक्षिण एसियाकै ठुलो भगवतीको मूर्तिको स्थापनादेखि सन्धिखर्क नगरपालिकाको शान्ति बगैँचाको मुहार फेर्ने कामको सुरुवात गरेको छ। यसका साथै सुपादेउराली मन्दिर, अर्घा भगवती तथा अर्घा दरबार, गोपेश्वर पीठ मथुरा जस्ता क्षेत्रको विकास गर्दै आन्तरिक तथा बाहिर पर्यटकलाई लोभ्याउने काम भइरहेको छ। सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत हामी निर्वाचित भइसकेपछि त्यहाँ आवाज जावत गर्ने बाटाहरू, बाइकहरू, गाडीहरू पनि हिँड्ने थिएनन्। ती चाहिँ 40-45वटा शाखा बाटाहरू, टोल र गाउँमा जाने बाटाहरू चाहिँ सुधार गरेका छौँ। गाउँ टोलमा जाने कृषि सडकहरू खोलेका छौँ। त्यस्तै खानेपानीका मुहानहरू पनि चाहिँ हामीले 140 घरलाई एक घर एक धारा चाहिँ साबिको 1 र 9 मा चाहिँ सम्पन्न गरिसकेका छौँ र खाँचीकोट कालिका भगवती मन्दिर को चाहिँ प्राचीन शैलीमा बनिरहेको छ। त्यसलाई चाहिँ यो कोभिडको कारणले गर्दाखेरि मिस्त्री नआएको हुनाले सम्पूर्ण सामग्रीहरू छ। अब चाहिँ त्यसलाई चाहिँ पूर्णता दिने क्रममा चाहिँ लागिरहेका छौँ र विद्यालयहरू, स्कुल त्यसलाई पूर्वाधारहरू चाहिँ बनिरहेका छन् र शैक्षिक गुणस्तरको लागि पनि अगाडि बढाइरहेका छौँ र विभिन्न कृषिको विषयमा र पशुपालनको विषयमा पनि समूह माध्यम धेरै कुराहरू चाहिँ अगाडि बढिरहेका छन् र हामीले विशेष गरेर यो कोभिड-19ले गर्दाखेरि सोचे जति काम अगाडि बढाउन सकेका छैनौँ र अब चाहिँ सुरुवातीको काम भइरहेको छ। अब आउने जनप्रतिनिधिहरूबाट त्यसलाई पूर्णता दिने काम हुनेछ र सनपा 7 भौगोलिक दृष्टिकोणले अति नमिलेको ठाउँ र पहाड र अलिकता फराकिलो ठाउँ भएको हुनाले यसमा चाहिँ विकास गर्न धेरै बजेट लाग्ने हुँदा सङ्घ र प्रदेशको आवश्यकता छ। यसभन्दा पहिले चाहिँ सङ्घ र प्रदेशबाट एकदम न्यून चाहिँ बजेटहरू परेका थिए। यस साल चाहिँ सिँचाइको क्षेत्रमा, पशुपालनको क्षेत्रमा, कृषिको क्षेत्रमा केही बजेटहरू परेका छन् र यी कार्यान्वयन चरणमै छन्। जस्तै देउरालीको वास्तविक त्यहाँको आय स्रोतले हामीले चाहिँ त्यही मन्दिरको डिपिआर बनाएर चाहिँ अझ चाहिँ अन्तिम चरणमा छ डिपिआर। यो कोभिडले गर्दाखेरि हामी चाहिँ अन्तिम रूप दिन सकेका छैनौँ र निकट भविष्यमा यसको डिपिआर चाहिँ सकिनेछ र त्यसको आय स्रोतले चाहिँ हाम्रो त्यहाँको उपल्लो बेडको विद्यालयहरू, खानेपानी, अन्य चिजहरूमा चाहिँ लगाइएको छ। चुन्डुङ्गाको पैसाबाट हामीले त्यस्तो किसिमको कुनै पनि स्रोत जुटाउन सकेका छैनौँ। त्यही स्थानीय स्तरमा 20-25 जनालाई रोजगार प्राप्त भएको छ। सन्धिखर्क नगरपालिकामा स्थानीय कर्मचारी र जनप्रतिनिधि बीच निकै सुमधुर सम्बन्ध रहेको छ। राम्रै गर्नुभएको छ सरकारले, आएको पनि सचिवजीले राम्रै गर्नुभएको छ। विकासका कारण नालीहरू, बाटोहरू सबै राम्रो गर्नुभएको छ। अब देखावट डकर हमला गर अब जाने कतिपय होइन पक्ष विपक्षी हुन्छन् कि कसैको चित्त बुझ्दिन होला कहीको कुरा होइन र कसैको पक्ष दिने कुरा भएन। हामीले जे देख्न राम्रो छ। बाटो भयो, अब बाटोको नाली भयो, अब चाहिँ यो विद्युत सेवा सुविधा यसो उसो सबै राम्रो छ। अब आफ्नो भवन पनि बनाउनु भयो होइन, वडाकारलाई त्यो पनि राम्रै मान्नु पर्यो। पहिलेदेखि यहाँ पानीमा साह्रै समस्या थियो,
खर्सा खाल्ची पहरा जाँदाखेरि चाहिँ हाम्रा हामीहरूले बुढीहरूले सबैले साह्रै दुःख पाए त्यसबाट बिरामी पनि भए साह्रै दुःख पाएको थियौँ। अहिले हाल आएर नगरले पानी पनि सुविधा दियो बाटो पनि धेरै सुविधा भयो पानीमा हाम्रै कुरा भनिदिनु न बुवा पानीको कुरा गर्दाखेरि अहिले हामी साह्रै दुःख पाएका थियौँ रात उठेर पानी बोक्नु पर्थ्यो कहिले पानी कहिले रित्ते घर जाने कहिले पानी लिएर जाने त्यसै गर्दाखेरि चाहिँ थापमा पानी बोक्न पर्ने बुढाबुढीहरू सबै हामी बुढाबुढी सबै बिरामी भयौँ पानी बोक्दै अहिलेको स्थिति हेर्दाखेरि चाहिँ साह्रै पानी हामीले सुविधा पाएको छौँ नगरले साह्रै गरेको छ घरहरू पानी आएको छ मिटर सिस्टम पनि लगाइदिएको छ र हामीलाई धेरै सुविधा छ साथै बाटोघाटो पनि घर पुगेको छ हामीलाई थप्लामा चाहिँ भारी बोक्न हामीलाई परेको छैन धेरै खुसी छौँ र भगवती मन्दिर थानमा ठुलो चाहिँ नगरले मूर्ति राखिदिएको छ अहिले मूर्ति सबै साह्रो जडान गरौँ ठुलो चाहिँ अब चाहिँ यहाँ पर्यटन आउने आशा छ यहाँ ठुलो भव्य मेला लाग्ने अहिलेदेखिको हाम्रो भुषालुको परम्परा हो र अहिले पनि यो चाहिँ मान्छे आउने क्रम अलि बढ्दो हुनेछ र त्यसमा म खुसी छु। कर्मचारी जनप्रतिनिधि र स्थानीयको संयुक्त प्रयासले नै नगरपालिकालाई विकासको मोडेलका रूपमा अघि बढाउने प्रयत्न सफलतातर्फ उन्मुख भएको देख्न सकिन्छ।